हेलो एभ्रिवान, सबैजना नमस्ते साथीहरु। आजको यस भिडियोमा म चाहिँ सिकाउने छु हजुरलाई चाहिँ कुनै पनि फोटोबाट चाहिँ कुनै पनि नराम्रो खालको चाहिँ वस्तु चाहिँ हटाउन सक्नुहुन्छ। अनवान्टेड चीज चाहिँ हटाउन चाहन्छु भने यस भिडियोलाई पुरै अन्त्यसम्म हेर्नुहोला। जस्तै साथीहरु यता चाहिँ साइड स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ फोटो चाहिँ शो गरेको छु। अब साथीहरु यसै फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ, एउटा केटा मान्छे रहेको छ, त्यस्तै गरी एउटा चाहिँ केटी मान्छे रहेको छ। जस्ट यो फोटोमा म चाहिँ केटा मान्छेलाई चाहिँ हटाएर चाहिँ शो गर्न चाहन्छु। त्यस्तै गरी साथीहरु अब चाहिँ अर्को साइडमा चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ केटालाई चाहिँ हटाएर शो गरेको छु। सो हजुर पनि चाहिँ आफ्नो कुनै पनि फोटोबाट चाहिँ अनवान्टेड चीज चाहिँ सजिलैसँग हटाउन सक्नुहुन्छ बिना कुनै थर्ड पार्टी एप्लिकेसन डाउनलोड गरी। सो आउनुहोस् साथीहरु, भिडियोलाई चाहिँ ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो साथीहरु यस च्यानलमा तपाईँ पहिलोपटक हेर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको चाहिँ बेल आइकनमा पनि अल ट्याप गरिदिनु होला। साथीहरु यता चाहिँ सर्वप्रथम पहिला त्यता चाहिँ गुगल क्रोमलाई चाहिँ ओपन गर्नु होला र साथीहरु गुगल क्रोमलाई चाहिँ ओपन गरिसकेपछि अब त्यहाँ सर्च बारमा आउनु होला र साथीहरु सर्च बारमा आइसकेपछि म यता चाहिँ एउटा वेबसाइटको बारेमा भन्दैछु, जुन वेबसाइटको सहायताले हजुरले जुन फोटोबाट चाहिँ अनवान्टेड चीज चाहिँ रिमुभ गर्नु छ त्यो यता चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्ट म एउटा चाहिँ दियो र अब साथीहरु वेबसाइट चाहिँ जान्नको लागि यता चाहिँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ। सो पहिलो यता चाहिँ द इनपेन्ट रहेको छ, त्यस्तै गरी साथीहरुको चाहिँ रिमुभ अनवान्टेड अब्जेक्ट र यो दुईटै मध्ये हजुरलाई जुन सजिलो लाग्यो त्यो एउटा चाहिँ सर्च गर्नु होला। म चाहिँ साथीहरु सर्च गरिसकेपछि अब चाहिँ यस्तो खालको चाहिँ इन्टरफेस चाहिँ ओपन हुनेछ। यो लिंकमा चाहिँ टच गर्नु होला। टच गर्नुभयो भने साथीहरु अब चाहिँ यस्तो खालको चाहिँ स्क्रिन चाहिँ ओपन हुनेछ। अब साथीहरु त्यो चाहिँ तलपट्टि चाहिँ हेर्न सक्नुहुन्छ अपलोड इमेज रहेको छ। सो योमा चाहिँ टच गर्नु होला र योमा चाहिँ साथीहरु टच गरिसकेपछि हजुरले कुन फोटोबाट चाहिँ अनवान्टेड चीज चाहिँ रिमुभ गर्नु छ त्यो फोटो यहाँबाट चाहिँ हजुर सजिलैसँग चाहिँ सिलेक्ट गर्नु होला एउटा फोटो चाहिँ कुनै। र साथीहरु मैले यता चाहिँ फोटो चाहिँ सिलेक्ट गरिसकेँ। अब चाहिँ यता लोड लिन्छ र अब चाहिँ यता हेर्न सक्नुहुन्छ साथीहरु मैले सिलेक्ट गरेको फोटो चाहिँ यता शो भइरहेको छ। जस्ट म यसलाई चाहिँ जुम गरेर हेराउँदिन्छु। साथीहरु अब हजुर यता चाहिँ हेर्न सक्नुहुन्छ यस फोटोमा एउटा चाहिँ केटा मान्छे रहेको छ, त्यस्तै गरी एउटा चाहिँ केटी मान्छे रहेको छ। यस फोटोमा म चाहिँ केटा मान्छेलाई चाहिँ रिमुभ गरेर चाहिँ हेराइदिन्छु। अब चाहिँ यो रिमुभ गर्नको लागि सर्वप्रथम पहिला त साथीहरु यता चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ योमा चाहिँ टिक गरिदिनु होला। हुन त यो पहिला नै योमा चाहिँ टिक रहन्छ। अब चाहिँ योमा टिक गरिसकेपछि अब साथीहरु यता चाहिँ यसरी चाहिँ पेन्ट गर्नु होला। हजुरलाई चाहिँ जुन फोटोबाट चाहिँ अनवान्टेड चीज चाहिँ हटाउनु छ यसरी चाहिँ सजिलैसँग चाहिँ पेन्ट गर्नु होला। र अब साथीहरु यसरी चाहिँ पेन्ट गरिसकेपछि अब चाहिँ माथिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ इरेजरको अप्सन छ। योमा चाहिँ टच गर्नुभयो भने अब चाहिँ अलिकता चाहिँ लोड लिन्छ। अब चाहिँ यता हेर्न सक्नुहुन्छ र अब साथीहरु यता चाहिँ हेर्न सक्नुहुन्छ फोटोमा जति भागले चाहिँ पेन्ट गरेको थियो यता चाहिँ सबै रिमुभ भइसकेको छ। अब चाहिँ नमिलेको छ भने यसरी नै तपाई चाहिँ दोबारा चाहिँ गर्न सक्नुहुन्छ, यसरी चाहिँ क्लियर। यसले चाहिँ जुम पनि गर्न सक्नुहुन्छ सजिलो तरिकाले। र फेरि यता चाहिँ इरेजरमा चाहिँ क्लिक गर्नु होला। ल त हेर्नुभयो साथीहरु फोटो चाहिँ इरेज भइसकेको छ। अब साथीहरु यसलाई चाहिँ डाउनलोड गर्नको लागि चाहिँ माथिपट्टि चाहिँ अप्सन रहेको छ डाउनलोड। यो डाउनलोडमा चाहिँ क्लिक गर्नु होला र अब साथीहरु यसलाई चाहिँ डाउनलोड गर्नको लागि यता चाहिँ यो अप्सनमा चाहिँ क्लिक गर्नु होला। र अब साथीहरु हजुरहरु चाहिँ यता हेर्न सक्नुहुन्छ माथिपट्टि चाहिँ क्रोमले नोटिफिकेसन दिएको छ। यो फोटो चाहिँ डाउनलोड भइसकेको छ। जस्ट यसलाई म चाहिँ ओपन गरेर चाहिँ हेराइदिन्छु। र अब साथीहरु यता चाहिँ हेर्न सक्नुहुन्छ कति चाहिँ क्लियरली चाहिँ यता शो भएको छ। अघि चाहिँ यता केटा मान्छे थियो, अब चाहिँ यता हेर्न सक्नुहुन्छ कति म्याजिक तरिकाले यता चाहिँ केटा मान्छे रिमुभ भइसकेको छ। सो यही सजिलो तरिकाले हजुरले कुनै पनि फोटोको चाहिँ पछाडिपट्टिको चाहिँ नमिलेको चाहिँ वस्तु सजिलैसँग यसलाई चाहिँ अनवान्टेड वस्तु छ भने सजिलैसँग चाहिँ क्लियर गर्न सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ। साथीहरु आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने साथीहरु लाइक गर्न नबिर्सनु होला र यस्तै खालको चाहिँ भिडियोहरु चाहियो भने मेरो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र छेउमा रहेको चाहिँ बेल आइकनमा पनि अल ट्याप गरिदिनु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। जय नेपाल।